प्रधानमन्त्री पुष्पकमल दाहालले 6 महिनाभित्र के गरे के गरेनन्। कान्तिपुर समाचारमा आज कांग्रेस र एमालेका केही नेताले सुरु गरेको नयाँ राजनीतिक समीकरणको प्रयासप्रति सभापति देउवाको अरुचि। बजेटमा सांसदहरूले उठाएका प्रश्नमा मन्त्रीहरूको टालटुले जवाफ। संशोधित ऐनअनुसार कसले पाउँछन् नागरिकता। छात्रवृत्ति विवरण नपठाउने विद्यालयलाई काठमाडौँ महानगरले सुरु गर्यो कारबाही। यो सँगै हामीसँग हुनेछन् जोखिम पहिचान भएका बस्तीहरूको स्थानान्तरणमा सरकार किन उदासीन, सहकर्मी प्रकाश बमको रिपोर्ट। अन्तर्राष्ट्रियमा वाग्नर समूहको विद्रोहपछि रुसी रक्षा मन्त्री पहिलो पटक युक्रेनमा। खेलकुदमा साफ च्याम्पियनसिपमा नेपालको निराशाजनक प्रदर्शन सम्बन्धी प्रसङ्ग। नमस्कार, अब मुख्य समाचार। भाषण र राजनीतिक समीकरण मिलाउनमै बिते प्रधानमन्त्री दाहालका 6 महिना। सार्वजनिक सेवा प्रवाह चुस्त बनाउने प्रतिबद्धता अधुरै, सुशासनमा अझै सुधारको खाँचो। पशुपतिको जलहरी परीक्षणपछि अख्तियार नै अन्योलमा। संसदमा उठ्यो अनुसन्धानमाथि प्रश्न। अकुत सम्पत्ति आर्जनको आरोपमा कोषका पूर्व सदस्य सचिव विरुद्ध मुद्दा दायर। संघीयता अभ्यासको 6 वर्षमा पनि स्थानीय सरकार अनुदानकै भरमा। बजेटमा आन्तरिक स्रोतको हिस्सा 10% मात्र। विज्ञ भन्छन् आत्मनिर्भर बन्ने पहलै भएन। वाग्नरको विद्रोह देशको स्थायित्वका लागि नै चुनौती भएको रुसी प्रधानमन्त्रीको टिप्पणी। रक्षा मन्त्री पहिलो पटक युक्रेनमा। वाग्नर समूहका प्रमुखको स्थिति अज्ञात। र साफ च्याम्पियनसिपको 14औं संस्करणसम्म पनि नेपालको स्तर जिउकात्यु। इन्फा नेतृत्वसँगै छैन दीर्घकालीन योजना। तयारी नपुगेको खेलाडीको गुनासो। पशुपतिनाथमा राखिएको सुनको जलहरी प्रकरणमा आइतबार मन्दिरमै गएर तौल र गुणस्तर परीक्षण गरेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा कसरी अगाडि बढाउने भनेर छलफल सुरु गरेको छ। 2077 सालमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनपछि राखिएको 108 किलो जलहरीको आइतबार राति तौल तथा गुणस्तर मापन गरिएको हो। त्यसक्रममा तौल केही थोरै देखिए पनि 11 किलो नै गायब भएको हो कि होइन भनेर अख्तियारले खुलाएको छैन। तर मीनबहादुर गुरुङले दिएको भनिएको 3 करोड सुभाष सङ्घाई नामका व्यक्तिले दान गरेको 1 किलो सुन लगायतको हिसाब भन्ने स्पष्ट छैन। जलहरी निर्माणका लागि कालीगढलाई दिएको रकममाथि पनि अनुसन्धान भएको छ। अहिले तौल पुगेको भनिए पनि बीचमा विवाद बढेपछि सुन नहराएको देखाउन पछि कुनै बेला जलहरीको सिक्रीका रूपमा थप गरिएको हुन सक्ने आशंका अख्तियारका अधिकारीहरूको छ। तर त्यसका लागि प्रमाण नपुगेपछि कसरी मुद्दा लैजाने भन्नेमा अख्तियार अन्योलमा परेको हो। मन्दिरका भट्टदेखि पुजारीसम्म सबैको बयान लिएको अख्तियारले भने अनुसन्धान नसकिएको र कुनै दबावमा नपर्ने बताएको छ। त्यो अनुसन्धानकै एउटा नियमित प्रक्रिया हो। अब अनुसन्धान जारी रहिरहेको छ, टुङ्गिएको छैन। यो विषयमा आयोगको अनुसन्धान कतैबाट त्यस्तो प्रभावित हुँदैन। स्वतन्त्र निष्पक्ष रूपमा यो अनुसन्धान हुन्छ। 1.5 वर्षदेखि अनुसन्धान गरिरहेको भने पनि अख्तियारले जलहरी मुद्दालाई त्यति प्राथमिकतामा राखेको थिएन। उजुरी परेको 2 वर्षपछि र महालेखा प्रतिवेदनमा समेत उल्लेख भएको विषयलाई अख्तियारले ढिला गरी छानबिन गरेकोमा आज सांसदहरूले समेत सदनमा प्रश्न गरेका थिए। उनीहरूले यस विषयमा संसदीय छानबिन समिति गठनको पनि माग गरेका छन्। उजुर परेको 2 वर्षपछि बल्ल अख्तियारले छानबिन गरेको छ। महालेखाको प्रतिवेदनमा प्रश्न आएको विषयलाई अख्तियारले यति ढिलो गरी छानबिन किन गर्यो? यसको निर्णय प्रक्रिया र कार्यान्वयनका सन्दर्भमा थुप्रै विषयहरू जोडिएका छन् र ती व्यापक रूपमा टीका टिप्पणीको विषय बनेका छन्। सम्माननीय सभामुख मार्फत म सदनलाई अनुरोध गर्न चाहन्छु, यो गम्भीर विषय छानबिनका निम्ति सदनले एउटा समिति बनाओस्। यसको पूर्ण र निष्पक्ष छानबिन हुने स्थिति निर्माण होस्। कति सुन हराएको हो, कति सुन बाँकी छ, के स्थिति हो, यो कुनै ट्रकमा ल्याएको सामग्री जोख्ने कुरा होइन। यो कुरा सत्य तथ्य सदनमा गम्भीरतापूर्वक विषय उठेको हुँदाखेरि यो सम्मानित सदनमा सत्य तथ्य जानकारी गराउनको निम्ति सम्मानीय सभामुख महोदय मार्फत सम्बन्ध निकायलाई म विशेष अनुरोध गर्न चाहन्छु। नक्कली भुटानी शरणार्थी प्रकरणमा अख्तियार प्रमुख प्रेम रायको भूमिकाबारे अदालतमै प्रश्न उठिरहेका बेला संसदमा जलहरीको विषय पनि उठेपछि एमालेले संसद नै अवरुद्ध गरेको थियो। पशुपतिनाथ मन्दिरको गर्भगृहबाट हिजो निकालिएको जलहरी पुनः स्थापना गर्न 1 साता लाग्ने पशुपति क्षेत्र विकास कोषले जनाएको छ।
जलहरी पुनः स्थापना गर्न भारतबाट दक्ष, कालीगढ र लाहा ल्याउनुपर्ने कोषले जनाएको छ। अख्तियारले अनुसन्धान गरिरहेकै बेला एक साताभित्र जलहरी पुनः स्थापना गर्ने तयारी भइरहेको कोषका पदाधिकारीले जानकारी दिए। जलहरी परीक्षणको प्रतिवेदन तयार पार्न 1 महिना लाग्ने अख्तियार स्रोतको भनाइ छ। अहिले जलहरीमा तामा, पित्तल र चाँदीको मात्रा कति छ भनेर अध्ययन भइरहेको जनाइएको छ। जलहरीमा तत्कालीन राष्ट्रपति, प्रधानमन्त्री तथा पर्यटन मन्त्री सहित कोषका पदाधिकारीको नाम राखिएको थियो। पशुपति क्षेत्र विकास कोषका तत्कालीन सदस्य सचिव डाक्टर प्रदीप ढकाल विरुद्ध अकुत सम्पत्ति आर्जन गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गरेको छ। 1,44,11,781 रुपैयाँ बिगो कायम गरी त्यति नै जरिवाना र कैद सजायको माग गर्दै अख्तियारले ढकाल विरुद्ध विशेष अदालतमा मुद्दा दर्ता गरेको हो। ढकालले पदमा बहाल रहँदा गैरकानुनी रूपमा सम्पत्ति आर्जन गरी भ्रष्टाचार गरेको भन्दै उजुरी परेपछि अख्तियारले अनुसन्धान गरेको थियो। पशुपतिको जलहरी प्रकरणमा समेत विवादमा परेका ढकाल 2074 साउन 32 गते पशुपति क्षेत्र विकास कोषको सदस्य सचिवमा नियुक्त भएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारको नेतृत्व सम्हालेको 6 महिना पूरा भएको छ। पुस 10 गते प्रधानमन्त्रीमा नियुक्त भएका दाहालले 11 गते शपथ लिएसँगै काम सुरु गरेका थिए। तेस्रो पटक प्रधानमन्त्री बनेका दाहालले आफ्नो यो कार्यकालमा नेपाली जनताले भविष्यसम्म सम्झना गर्ने खालको काम गर्ने अठोट पनि गरेका थिए। तर 6 महिने कार्यकालमा केही गर्ने प्रयास गरे पनि धेरै समय औपचारिक कार्यक्रमदेखि सत्ता समीकरणको चलखेलमै गुजारेका छन्। एमालेको समर्थनमा पुस 10 मा प्रधानमन्त्री बनेका पुष्पकमल दाहाल राष्ट्रपति निर्वाचनसम्म पुग्दा नेपाली कांग्रेससँगको गठबन्धनमा जोडिए। समीकरण हेरफेरकै कारण यो अवधिमा 2 पटक विश्वासको मत लिए। सरकारलाई पूर्णता दिन नै 4 महिनाभन्दा बढी समय लाग्यो। अहिले पनि 32 सिटसहित संसदमा तेस्रो दलको नेतृत्व गर्ने दाहाललाई गठबन्धनमा आबद्ध अन्य दलको चित्त बुझाउन हम्मे परेको देखिन्छ। गठनको धरातल नै कमजोर भएका कारण सरकारमाथि प्रश्न उठेको विश्लेषकको तर्क छ। जुन किसिमबाट सरकारको हामी उत्पादन गरिरहेका छौँ नि, ती नै हाम्रो कमजोर पछि छ। जब त्यसको स्रोतै कमजोर छ भनेदेखि त्यसको चाहिँ नि त्यसले दिने उत्पादन, त्यसले दिने परिणाम चाहिँ नि मा धेरै अपेक्षा गर्न सकिँदैन। तर पनि अहिलेसम्मको यो 6 महिनाको स्थिति हेर्दाखेरि खासै गुनासो गर्नुपर्ने कारण देखिँदैन। होइन सरकार त हुँदै भएन, यो के गरेको भनेर भन्न पनि त्यस्तो अवस्था देखिँदैन। तर समग्र मुलुकको स्थिति, शासनको अवस्था स्थिति त चित्तबुद्ध छैन नि त। प्रधानमन्त्री दाहाललाई अन्तर्राष्ट्रिय शक्ति सन्तुलन मिलाउन समेत चुनौती छ। कहिले भारत र कहिले चीनलाई चित्त बुझाउनु पर्ने बाध्यता उनीमाथि छ। प्रधानमन्त्री बनेको 5 महिनापछि बल्ल तल्ल भारत भ्रमण गरेर फर्किएका दाहाल चीन जाने तयारीमा छन्। चीन भ्रमणको तयारीमा रहेका दाहालमाथि BRI परियोजना कार्यान्वयनको दबाव बढ्न सक्छ। भारत भ्रमणमा जाने दिन जेठ 17 गते नागरिकता ऐन संशोधन गर्ने विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण भयो। यो विषयलाई लिएर गठबन्धन दलभित्रै उनले विरोधको सामना गर्नु पर्यो। तर वर्षौंदेखि नागरिकता नपाएकाहरूको मन भने जित्न सफल भए। मठ मन्दिरमा नपुग्ने दाहाल भारत भ्रमणका क्रममा गेरु वस्त्र लगाएर पूजापाठमा सहभागी भएर वामपन्थी कित्ताबाट आलोचित बने। प्रधानमन्त्री दाहालको 6 महिने नेतृत्वमा नक्कली शरणार्थी मुद्दा अदालत पुगेको छ। कांग्रेस र एमालेकै शक्तिशाली नेता समेत जोडिएको यो मुद्दामा सरकारले चालेको कदमलाई नागरिक स्तरबाट स्वागत भएको छ। तर यही विषयलाई लिएर सत्ता सहयात्री दल कांग्रेसले असहयोग गर्ला कि भन्ने त्रास उनमा छ। यही बेला बजेटको न्यूमा गठबन्धन परिवर्तनको चर्चा समेत सुरु भइसकेको छ। यसले प्रधानमन्त्री दाहाललाई फेरि राजनीतिक समीकरण र शक्ति सन्तुलन मिलाउन समय खर्चनु पर्ने देखिएको छ। सत्तारूढ भए पनि कांग्रेस भूमिकाभन्दा बाहिर छ, एमाले विपक्षमा छ भनेपछि जनताको म्यान्डेट विपरीतको गठबन्धन हो यो। अब यो 6 महिनामा उहाँहरूले कुनै उल्लेख्य सङ्केत केही दिनुभएको छैन। सुशासन र समृद्धिका लागि केही गर्छु भन्ने हुटुटी देखाउँदै प्रधानमन्त्री बनेका दाहालले भने अनुसार काम गरेर चित्त बुझाउन सकेका छैनन्। प्रधानमन्त्री भए लगत्तै सानातिना कार्यक्रमको उद्घाटनमा नअल्मलिने उद्घोष गरेका दाहालको दैनिक जस्तो शिलान्यास र उद्घाटनमा समय खर्च भइरहेको छ। हाम्रा नीतिहरूले कसरी हेर्छ, त्यसका पूर्वाधारहरूमा कसरी जान्छ भन्नेमा सरकारको ध्यान छैन। मैले त्यही भएर पहिला पनि भनेको थिएँ, यो बजेटको अथवा यो सरकारको अहिलेको यसको गति पनि छैन, गन्तव्य पनि छैन।
मुलुक आर्थिक रूपमा समस्यामा रहेका बेला ल्याएको बजेटमाथि सत्तारूढ दलभित्रैबाट चर्को आलोचना भइरहेको छ। तर नेताहरू सुरुवाती काम ठिक ठाउँमा रहेको दाबी गर्छन्। आन्तरिक रूपले भन्दा सुशासन, समृद्धि र सामाजिक न्याय तीनवटा मुद्दामा गठबन्धन बनेको, वर्तमान सरकार बनेको, त्यसमा सकारात्मक ढङ्गले कामहरू अगाडि बढेको छ। कतिपय कुराहरू सकारात्मक कुराहरू आछन्, सुशासनका कुराहरूमा एकदम सकारात्मक ढङ्गले अगाडि बढेको छ। छिमेकी मुलुकहरूसँगको सम्बन्ध सुधारमा सकारात्मक ढङ्गले अगाडि बढेको छ। विद्युत व्यापारको क्षेत्रमा सकारात्मक ढङ्गले अगाडि बढेको छ। व्यापार घाटा अलिकति भए पनि कम भएको छ। तर समग्र आर्थिक अवस्था चलायमान हुन सकेका छैन। प्रधानमन्त्री दाहालमाथि सत्ता सहयात्री दलले नै दबाब बढाउने सङ्केत गरेका छन्। तर छिटो छिटो सत्ता परिवर्तनको बाटो खोजिँदा जनताले प्रश्न गर्ने राजनीतिशास्त्रीको बुझाइ छ। प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि एमालेको समर्थनमा हुनुभयो, अब जग मजबुत भयो कि भन्ने जस्तो लाग्थ्यो। मैले त्यतिखेर पनि मेरो भनाइ के थियो भने ठिकै छ त, के भएको छ त, 5 वर्ष अब एमाले सरकार र चाहिँ माओवादीले सत्ताको नेतृत्व गर्छन्, काङ्ग्रेस विपक्षमा बसे भइहाल्यो। तर 1 महिना बिचमा यो स्थिति, यो सिनारियो बदल्यो। अब यसलाई पनि फेरि अर्को महिना अथवा 6 महिना फेरि अर्को 6 महिनामा बदल्दै जाने कि कम्तीमा पनि यो संसदभरि स्थिर राख्ने। प्रधानमन्त्री दाहालको सुरुवाती समयमा देखिएको राजनीतिक चाप आगामी दिनमा थप बढ्दै जाने निश्चित छ। त्यसमाथि पनि नयाँ सरकार गठनको चर्चाले राजनीतिलाई थप अस्थिर बनाउन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र हेम प्रसाईका साथ दीपक आचार्य र अवतार राई, काठमाडौँ। 6 महिना अघि सरकारको नेतृत्व सम्हाले लगतै कर्मचारीलाई मितव्ययी बन्न निर्देशन दिएका प्रधानमन्त्री पुष्पकमल दाहाल आफू भने सामान्य कार्यक्रमको उद्घाटन र शिलान्यासमै समय खर्च गरिरहेका छन्। दाहाल आजै मात्र काठमाडौँसँग जोडिएको धादिङको गजुरीमा भारतीय सहयोगमा निर्मित क्याम्पसको भवन उद्घाटन गर्न हेलिकप्टर चढेर पुगे। भवन उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले यस्ता कार्यक्रममा समय नखर्चिन सुझाव आएको भए पनि क्याम्पस सञ्चालक समितिका अध्यक्ष समेत रहेका सांसद राजेन्द्र पाण्डेको वचन हार्न नसकेको भन्दै आफ्नो बचाउ गरे। नजान धेरैको सुझावहरू थियो छ र यो पनि के हुन्छ भनेर मैले राजेन्द्रजीलाई भनेकै थिएँ। तर राजेन्द्रजीले यो गजुरीको यो क्याम्पसको भवन उद्घाटनको र शिक्षाको महत्त्वबारे अलि जोड दिएर भन्नुभयो। म फेरि राजेन्द्रजीले भनेपछि हार्न नसक्ने खाले पर्छु म, त्यसकारण मैले ठिक छ म जान्छु भने। सोही कार्यक्रममा प्रधानमन्त्री दाहालले 5 वर्षसम्म काङ्ग्रेस माओवादी लगायतका दलको गठबन्धन सरकार नै कायम हुने दाबी समेत गरे। सरकार परिवर्तनको हल्ला गलत रहेको भन्दै उनले गठबन्धन दलबीचको सम्बन्धमा कुनै तलमाथि नभएको बताए। तपाईहरुले हेर्नु भएको होला, सुन्नु भएको होला, मैले प्रधानमन्त्रीको हैसियतमा र मेरो लगातार गठबन्धनसँग भएका बैठकहरू र प्रतिपक्षसँग पनि भएका बैठकको आधारमा म के चाहिँ भन्न सक्छु भने 5 वर्ष यो गठबन्धन केही हुनेवाला छैन। हेर्नु होला, विकासको नयाँ युगतिर देश जानेछ। नेपाली काङ्ग्रेस र नेकपा एमालेका केही नेता नयाँ राजनीतिक समीकरणको कसरतमा लागेको चर्चा भइरहे पनि काङ्ग्रेसको संस्थापन पक्षले त्यसलाई अस्वीकार गरेको छ। सभापति शेरबहादुर देउबा नयाँ समीकरणको पक्षमा नरहेको उनी निकट नेताहरूले बताएका छन्। देउबा निकट नेताहरूका अनुसार बाहिर चर्चा भए जस्तो सत्ता समीकरण फेर्ने मनस्थितिमा सभापति छैनन्। अहिलेको गठबन्धन पूर्व सहमति अनुसार नै 5 वर्ष टिक्नुपर्छ भन्नेमा देउबा अडिग रहेको नेताहरूको भनाइ छ। काङ्ग्रेसले यो अहिलेको सरकारको गठबन्धनलाई तोड्ने, छोड्ने, अरू कुनै नयाँ गठबन्धन बनाउने, यहाँले भन्नुभएको जस्तो अरू कुनै पार्टीसँग मिलेर सरकार बनाउने बारेमा सोचेको पनि छैन, छलफल पनि भएको छैन। काङ्ग्रेस त्यो गर्ने पक्षमा छैन। सत्ता समीकरण बदलिने कुरा त पार्टीले गर्ने निर्णय हो नि त, व्यक्तिले गर्ने हो र। हिजो पनि पार्टीले निर्णय गरे हो हैन, यो गठबन्धन गरेर जाने कुरा पार्टीले गरे हो र भोलि पनि अरू कुराहरू गर्दाखेरि पार्टीले गर्छ, पार्टीले निर्णय गरेर गर्छ नि। सभापति देउबा उपचारका लागि सिङ्गापुर गएका बेला पार्टी महामन्त्री गगन थापा सहितका नेताहरूले राजनीतिक समीकरण फेरबदल हुने सङ्केत गरेका थिए। नयाँ राजनीतिक समीकरणबारे सभापति देउबाले भने अझै कुनै प्रतिक्रिया दिएका छैनन्।
आगामी आर्थिक वर्षका लागि विनियोजित बजेटमाथि प्रतिनिधि सभामा भएको मन्त्रालयगत छलफलमा उठेका प्रश्नको आज थप 8 मन्त्रीले जवाफ दिएका छन्। रक्षा, संघीय मामिला तथा सामान्य प्रशासन, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, स्वास्थ्य, परराष्ट्र, ऊर्जा, खानेपानी र श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीले जवाफ दिएका हुन्। जेठ 23 गतेदेखि सुरु भएको मन्त्रालयको छलफलमा सांसदले उठाएका प्रश्नको हिजोदेखि सम्बन्धित मन्त्रीले जवाफ दिइरहेका छन्। उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले नेपाली सेनाको संख्या कटौती गर्न उपयुक्त नभएको बताएका छन्। उनले विश्वमा बढ्दो सुरक्षा चुनौतीलाई सामना गर्ने गरी नेपाली सेनाको संगठन सुदृढीकरण गर्नुपर्ने आवश्यकता औल्याए। हाम्रो नेपाली सेनाको संख्या, हामीले उसलाई दिएको जिम्मेवारी, बहुप्रकृतिका विभिन्न जिम्मेवारीलाई जोडेर हेर्दा सान्दर्भिक हुन्छ भन्ने म निवेदन गर्न चाहन्छु। सेनाले जिम्मा लिएका आयोजना समयमै किन सकिँदैन भन्ने सांसदहरूको प्रश्नमा रक्षा मन्त्री खड्काले बजेट अभावका कारणले ढिलाइ भएको जवाफ दिए। परराष्ट्र मन्त्री एनपी साउदले नेपाल भारत बीचका समस्या कूटनीतिक पहल मार्फत समाधान गरिने बताएका छन्। उनले अखण्ड भारतको नक्साबारे प्रतिवेदन पेश गर्न भारत स्थित नेपाली दूतावासलाई निर्देशन दिएको जानकारी दिए। नेपाल सरकारले पनि दिल्ली स्थित नेपालको राजदूतावासलाई सम्बन्धित पक्षसँग, भारतीय पक्षसँग बुझेर तत्काल प्रतिवेदन प्रस्तुत गर्नका लागि हामीले भनिसकेका छौँ र प्रतिवेदन आउने तयारीमा रहेको कुरा पनि म यहाँहरूलाई अवगत गराउन चाहन्छु। त्यस्तै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले संघीय निजामती विधेयक संसदको यसै अधिवेशनमा पेश गरिने बताए। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले विमानस्थल थप्ने भन्दा पनि विमानस्थलको गुणस्तरमा ध्यान दिनुपर्ने बताए। स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले स्वास्थ्य बीमा कार्यक्रममा देखिएका कमी कमजोरी सुधार गर्दै लैजाने प्रतिबद्धता जनाए। ऊर्जा मन्त्री शक्ति बहादुर बस्नेतले आगामी 2 वर्षभित्र सबै नेपालीमा गुणस्तरीय विद्युत पुर्याउने र आन्तरिक विद्युत खपतलाई जोड दिइने बताए। खानेपानी मन्त्री महेन्द्र राय यादवले सन् 2030 सम्म सबै नेपालीलाई शुद्ध खानेपानी पुर्याउने प्रतिबद्धता जनाए। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले मुलुकभित्रै रोजगारीको अवस्था सृजना गर्ने र वैदेशिक रोजगारलाई सुरक्षित र मर्यादित बनाउने बताए। उच्च र जिल्ला अदालतमा न्यायाधीश सिफारिस गर्न 10 महिनापछि बसेको न्याय परिषद बैठक अनिर्णित भएको छ। उच्च अदालतमा 6 मुख्य न्यायाधीश सहित 47 न्यायाधीश र जिल्ला अदालतमा 37 न्यायाधीशको पद 1.5 वर्षदेखि रिक्त छ। प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको नेतृत्वमा कानुन मन्त्री धनराज गुरुङ, सर्वोच्चका वरिष्ठतम न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठ र न्याय परिषद सदस्य रामप्रसाद श्रेष्ठ तथा रामप्रसाद भण्डारीको बैठक 3 घण्टा बसे पनि सहमतिमा पुग्न सकेन। यसअघि बनेको कार्यविधिका आधारमा प्रारम्भिक रूपमा छनौट गरिएका 5 मुख्य न्यायाधीश र 27 न्यायाधीशको नाममै छलफल गरिएको न्याय परिषदले जनाएको छ। निर्देशिका बमोजिम सर्टलिस्ट भएको जम्मा 27 पद उच्चको न्यायाधीशको, 5वटा पद मुख्य न्यायाधीशको हो। अब त्यही भित्रै बसेर गर्नुपर्छ गर्दाखेरि अब त्योभन्दा बाहेकको सङ्ख्यालाई हो भने फेरि अर्को प्रोसेस अगाडि बढाउनु पर्ने हुन्छ र अब त्यो भित्रै बसेर गर्दाका अवस्थामा ती भित्र 27 र 5 को भित्रमा चाहिँ अब योग्य, सक्षम, इमान्दार मान्छेलाई सिफारिस गर्छ परिषदले र त्यो सिफारिस गरेपछि त्यो सिफारिस आधारमा प्रधान न्यायाधीशबाट नियुक्ति हुने हाम्रो कानुनी व्यवस्था छ। तत्कालीन समयमा रिक्त रहेका 27 न्यायाधीश मध्ये 50% जिल्ला न्यायाधीशबाट, 25% न्याय सेवाबाट र 25% कानुन व्यवसायीबाट नियुक्त गर्ने तयारी थियो। जिल्ला अदालत काठमाडौँले क्रिकेटर सन्दीप लामिछानेको जबरजस्ती करारी सम्बन्धी मुद्दामा पीडित किशोरीलाई 1 लाख रुपियाँ क्षतिपूर्ति भराउने निर्णय सुनाएको छ। अदालतका न्यायाधीश प्रकाश प्रसाद पण्डितको इजलासले आज पीडित राहत कोषबाट किशोरीलाई क्षतिपूर्ति दिन आदेश गरेको हो। पीडित किशोरीका तर्फबाट दायर क्षतिपूर्ति निवेदनमा अदालतले आज आदेश गरेको हो। क्षतिपूर्तिको माग गर्दै परेको निवेदनमा 6 पटकको पेशी तारिखपछि अदालतले पीडितलाई क्षतिपूर्ति भराउने आदेश दिएको हो। ब्रेकपछि पुनः स्वागत छ। मनसुनको समयमा आउने बाढी, पहिरो लगायत विपदका घटनाले नेपालमा ठूलो मात्रामा जनधनको क्षति हुने गरेको छ।
तर सरकारले विपद न्यूनीकरणको प्रभावकारी योजना ल्याउन सकेको छैन। जोखिममा परेका बस्तीहरू सुरक्षित स्थानमा सार्ने सरकारको योजना पनि प्रभावकारी छैन। हरेक वर्ष मनसुन भित्रिनु अघि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्य योजना तयार पार्नुपर्छ। प्राधिकरणले गरेको अध्ययन अनुसार सिन्धुपाल्चोक, स्याङ्जा, प्युठान, अर्घाखाँची, बाजुरा लगायतका विभिन्न जिल्लाका 138वटा बस्तीहरू बाढी पहिरोको उच्च जोखिममा छन्। तर अहिलेसम्म ती बस्ती स्थानान्तरण गर्न तीनै तहका सरकारले ध्यान दिएका छैनन्। न पुनर्स्थापना गर्नुभएको छ, न पुनर्निर्माण गरिएको छ। हामी एकदम आजभोलि पनि बाढी कतिखेर बाढी आउँछ, कसरी हामी जाग्नुपर्छ भन्ने केही ठेगानै छैन। दुःख लाग्छ। अब सरकारले चाहिँ मलाई त्यहाँ फर्काउनको लागि बाटो र पानीको राम्रो व्यवस्था गरिदियो भने म तुरुन्तै फर्किन्छु। बाढी पहिरोको अत्याधिक जोखिममा रहेको जिल्ला सिन्धुपाल्चोकका जुगल, भोटेकोसी, हेलम्बु गाउँपालिका एवं बाह्रविसे र मेलम्ची नगरपालिका लगायतका बस्ती स्थानान्तरण हुन सकेका छैनन्। सरकार स्थायित्व नभएको कारण र राजनीतिक कारणले पनि यो बस्ती स्थानान्तरण नभएको हुनसक्छ र यो सरकारले पनि त्यति चासो नदिएको जस्तो देखियो। भोटेकोसी र बाह्रविसे गाउँपालिकाहरूमा सुरक्षित स्थानकै अभावको कारणले गर्दाखेरि पनि हुन सकेको छैन र जाने परिवारको सङ्ख्या धेरै भएको हुनाले उहाँहरूलाई सहज ढङ्गले त्यहाँ जान सक्ने अवस्था नभएको हुनाले अपेक्षित ढङ्गले सुरक्षित स्थानमा स्थानान्तरण गर्न सकिएको अवस्था छैन। सिन्धुपाल्चोक जस्तै गोर्खा लगायतका जिल्लामा 2072 सालको भूकम्पबाट जोखिममा परेका बस्ती समेत स्थानान्तरण हुन नसकेको अवस्था छ। जुन पहिचान भएको बस्तीहरूलाई चाहिँ स्थानान्तरण गर्ने ठोस योजना पास गर्छौँ र अगाडि बढ्छौँ, यो हाम्रो तयारी छ। राष्ट्रिय योजना आयोगले पनि 2 वर्ष अघि नै 15वटा हिमाली जिल्लाका 126वटा बस्तीलाई जोखिमयुक्त पहिचान गरेको थियो। ती बस्ती सुरक्षित ठाउँमा सार्ने र एकीकृत बस्ती बनाउने अवधारणा आयोगले ल्याएको थियो। तर अहिलेसम्म कुनै पनि बस्ती सारिएको छैन। यो कार्यविधि अन्तर्गत हाम्रो वालिङ 8 र वालिङ 14का 8वटा गाउँहरू चाहिँ पुनर्स्थापना गर्नुपर्ने भनेर हाम्रो प्राविधिकबाट पनि स्थलगत अध्ययन भएर रिपोर्ट प्राप्त भएको छ। अब हामी सम्बन्धित निकायसँग समन्वय गर्ने, पालिकासँग केही छुटपुट भएका कागजात त्यो पनि राख्ने भन्ने कुरा चाहिँ गरिरहेका छौँ। अलिकति यसमा चाहिँ माथि प्राधिकरणबाट पनि त्यो समयमा अलिकति काम चाहिँ हुन सकेको जस्तो देखिन्न। हामीले प्रयास त गरिरहेका छौँ, यो छिट्टै हुन्छ भन्ने अपेक्षा गरौँ। अहिलेसम्म बस्ती स्थानान्तरण अलिक कम भएका छन्। भूकम्पपछि एकीकृत बस्तीहरू केही बनेका छन्, तर त्यो बाहेकका अघि पछिको अवस्थामा जोखिमका ठाउँहरू देखेर यहाँ जोखिमयुक्त ठाउँ छ, तपाईँहरू सर्नुहोस् भनेर सरकारले केही ठाउँमा विगतमा घरै बनाएर सर्नुहोस् भन्दा नसरेका उदाहरण पनि छन्। संविधानले विपद व्यवस्थापनलाई तीनै तहका सरकारको साझा अधिकारको सूचीमा राखेको छ। स्थानीय तह नजिकको सरकार भएका कारण सङ्घ र प्रदेश सरकारसँग ताकेता गर्ने दायित्व स्थानीय सरकारकै हो। तर हालसम्म तीनै तहले यसबारे समन्वय गरेर काम नगर्दा जोखिमका बस्ती स्थानान्तरण हुन सकेका छैनन्। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा प्रकाश बम, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, नेपाली फुटबलको स्तर सुधार्न के गर्नु पर्ला? ए लगानी वृद्धि, बी खेलाडी उत्पादनमा जोड, र सी पर्याप्त तयारी। जनमतको अन्तिम परिणाम यस्तो छ, ए लगानी वृद्धिमा 60%, बी खेलाडी उत्पादनमा जोडमा 25% र सी पर्याप्त तयारीमा मात्र 15%। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, जोखिमका बस्ती स्थानान्तरण गर्न किन ढिलाइ भएको होला? ए सरकार असंवेदनशील भएर, बी स्रोतको अभाव, र सी उचित विकल्प नदिएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले बाढी, पहिरो र डुबानको सम्भावित क्षति आकलन गरेर 250वटा उपकरण तयारी अवस्थामा राखेको छ। मन्त्रालयले बाढी, पहिरो र भूक्षयबाट मानवीय र भौतिक संरचनामा हुन सक्ने क्षति कम गर्न साथै प्रदेशमा विभिन्न उपकरण तथा बेली ब्रिजहरू तयारी अवस्थामा राखिएको जनाएको हो।
गत वर्ष बर्सातको समयमा 200 स्थानमा पहिरो जाँदा 250 पटक राष्ट्रिय तथा सहायक राजमार्ग अवरुद्ध भएको तथ्याङ्क मन्त्रालयसँग छ। यस वर्ष पनि जोखिमयुक्त क्षेत्र पहिचान गर्ने काम भइरहेको दावी मन्त्रालयले गरेको छ। इक्विपमेन्ट मध्ये चाहिँ हामी 100 जति चाहिँ हामी फिल्डमै पठाउँछौँ, किनभने त्यहाँ कहीँ चाहिँ कहाँनिर पहिरो जान्छ हामीलाई पहिले अन्दाज भइसकेको हुन्छ। स्थानीय तहहरूले अनियन्त्रित तरिकाले शाखा सडक खन्दा बर्सातको समयमा राष्ट्रिय राजमार्गहरूमा असर पर्ने गरेको छ। यता ऊर्जा, सिँचाइ तथा जलस्रोत मन्त्रालयले पनि वैज्ञानिक ढङ्गले सडक पूर्वाधार निर्माण नहुँदा बर्खाको समयमा आयोजनाहरूको भौतिक क्षति बढ्ने गरेको जनाएको छ। जुन हिसाबमा हाम्रो पूर्वाधारका आयोजना सडकहरू बनिरहेछ त्यसले पनि सायद इरोजन बढाएको हुनुपर्छ जस्तो लाग्छ। अलिकति त्यसलाई हामीले वैज्ञानिक ढङ्गबाट सायद ट्र्याकहरू खोल्ने, बाटोहरू चौडा गर्ने कुराहरू अलिकति कम गऱ्यौँ कि जस्तो पनि लाग्छ। डाक्टर दिनजान मन्सुरले काठमाडौँको मेटीदेवीमा सञ्चालन गर्दै आएको एफडिएच क्लिनिक सरकारले बन्द गरेको छ। काठमाडौँ महानगरपालिकाले बिना दर्ता सञ्चालन गरेको भन्दै बन्द गराएको हो। मन्सुरको क्लिनिकमा उपचार गराउनेहरूले 4वटा उजुरी दर्ता गराएका छन्। चिकित्सकहरूको नियामक मेडिकल काउन्सिलमा बिरामीहरूले मन्सुरको उपचार पद्धतिले मुटु, किडनी लगायतका थप स्वास्थ्य समस्या देखिएको भन्दै उजुरी दिएका हुन्। हिजो मात्र काठमाडौँ महानगरपालिकाले यो क्लिनिक बिना दर्ता सञ्चालन गरेको भन्दै बन्द गराएको थियो। यो उहाँले गरेको उपचार पद्धति, यो प्रणाली ठिक छ भनेर उहाँले चाहिँ पुष्टि गर्नु पर्यो, कुन निकायबाट पुष्टि गर्नु पर्यो। त्यसबाट एक दुईवटा कुरा अरू स्वास्थ्य सम्बन्धी मापदण्ड पनि छैन त्यहाँनिर, जस्तो उहाँहरूले नागरिक बढापत्र राख्नु पर्यो, शुल्कको कुराहरू पनि छ, धेरैको धेरै शुल्क लिनुभयो भन्ने छ। 10,000 लिएर उहाँले नियमित रूपमा फलोअप आउनेलाई पनि विभिन्न प्रयोगशाला मार्फत प्रयोग गर्ने कुराहरूमा ल्याबदेखि लिएर विभिन्न पैसाहरू लिनु भएको छ भन्ने पनि अर्को कम्प्लेन छ। यी कुराहरूको सबै प्रत्याभूति भएपछि त्यसपछि सञ्चालन गर्ने नगर्ने भन्ने निर्णय कार्यालयले गर्ने कुरा हो। डाक्टर मन्सुरमाथि परेको उजुरीमा मेडिकल काउन्सिलले छानबिन सुरु गरेको छ। छिट्टै विषय विज्ञको बैठक राखेर निष्कर्षमा पुग्ने मेडिकल काउन्सिलको भनाइ छ। मेरो दबाई रोकिदियो यो डाक्टरले अथवा यसले खा भन्यो, त्यसकारणले मेरो स्वास्थ्यमा गम्भीर असर गर्यो भन्न पाइयो। यदि त्यसरी आएको छ भने मेडिकल काउन्सिलले विज्ञ टिम बोलाएर ती चिकित्सकले यो गर्न हुने हो कि नहुने के गरे त्यसको हामी छानबिन गर्छौँ र गल्ती भयो भने सजाय हुन्छ। काठमाडौँ महानगरपालिकाले छात्रवृत्तिको विवरण नपठाउने 68 निजी विद्यालयलाई कारबाही गर्ने भएको छ। निजी विद्यालयले गरिब, विपन्न, जेहेन्दार, दलित, जनजाति, पिछडिएका, अपाङ्गता भएका 10% विद्यार्थीलाई अनिवार्य छात्रवृत्ति वितरण गर्नुपर्ने कानुनी व्यवस्था भए पनि 68वटा विद्यालयले छात्रवृत्ति विवरण महानगरपालिकालाई बुझाएका छैनन्। महानगरपालिकाले पटक पटक सूचना जारी गर्दा समेत विवरण नबुझाउनेलाई 1 लाख रुपियाँ जरिवाना गर्ने भएको छ। जाना जानी नपठाउनु भएको रहेछ भने हाम्रो प्रचलित शिक्षा ऐन 2028 र काठमाडौँ महानगरपालिकाको शिक्षा ऐन 2075 आकर्षित हुन्छ। काठमाडौँ महानगरपालिकाको विद्यालयको शिक्षा ऐन 2075ले चाहिँ यसरी यो ऐनको परिपालना नगर्नेलाई रु 1 लाखसम्म जरिमाना गर्न सक्ने प्रावधान कायम गरेको छ। त्योतर्फ महानगरपालिका प्रक्रिया अगाडि चाल्छ। वृत्ति विकास र पेशागत सुरक्षाको माग गर्दै माध्यमिक विद्यालयका शिक्षकहरू आन्दोलनमा उत्रिएका छन्। माध्यमिक विद्यालय शिक्षक युनियनमा आबद्ध शिक्षकहरूले कक्षा 12 को उत्तर पुस्तिका परीक्षण बहिष्कार गरी आन्दोलन थालेका हुन्। सामुदायिक विद्यालयको कक्षा 11 र 12 अध्यापनमा 6000 शिक्षक कार्यरत रहे पनि अहिलेसम्म एकजना पनि स्थायी छैनन्। तीमध्ये 50% शिक्षकले उत्तर पुस्तिका परीक्षण गर्ने गरेका छन्। 3500 शिक्षकहरू कि नियमित यो परीक्षणमा संलग्न हुनुहुन्छ र के छ भने अलि अगाडिबाट नै परीक्षण भइराख्या हो, तर हामी विद्यार्थीप्रति आफ्ना बच्चाहरूप्रति संवेदनशील भएर उत्तर पुस्तिका परीक्षण नगर्ने र सम्बन्धित निकायलाई पनि हामीलाई चाहिँ राज्य बिउजाउनको लागि सम्बन्धित निकाय हाम्रा पक्षमा बिउजिनको लागि सहयोग गरिदिनुहोस् भनेर हामीले राष्ट्रिय परीक्षा बोर्डलाई पनि अनुरोध गरेका छौँ।
जनता समाजवादी पार्टी जसपाको राजधानीमा जारी विधान अधिवेशनको दोस्रो दिन आज प्रस्तावित विधान मस्यौदामाथि बन्द सत्रमा छलफल भएको छ। छलफलका क्रममा नेताहरूले पार्टीमा क्रियाशील सदस्य हुन 70 वर्षे उमेर हदको प्रस्तावप्रति आपत्ति जनाएका छन्। काठमाडौँको प्रज्ञा प्रतिष्ठानमा हिजो सुरु भएको विधान अधिवेशनमा विधान संशोधन मस्यौदामाथि आज 10 वटा समूह बनाएर छलफल भएको हो। छलफलका सहभागीहरूले 70 वर्ष उमेर हद र केन्द्रीय समितिको आकार घटाउने प्रस्तावमाथि असन्तुष्टि व्यक्त गरेका छन्। पार्टीका आम कार्यकर्ताले पठाएका प्रतिनिधिहरूले यी आम कार्यकर्ताको आवाज सिङ्गो अधिवेशनमा बोल्न पाउनु भएको छ, आफ्नो विचार राख्नु भएको छ। विचारहरू सहमतिकै आधारमा तपाईँलाई भोलि पारित हुनेछ। भारतका लागि नेपाली राजदूत शङ्कर शर्माले भारतको सबैभन्दा ठूलो चासो सीमापार सुरक्षामा रहेको बताएका छन्। कान्तिपुर टेलिभिजनको साप्ताहिक कार्यक्रम फायर साइडमा कुरा गर्दै राजदूत शर्माले सीमापार सुरक्षा व्यवस्थापनमा नेपालले सहयोग गरोस् भन्ने चाहना भारतको रहेको उल्लेख गरेका हुन्। सुरक्षाको कुराहरू हो, किनभने हामीले अब अहिले तपाईँले चाहिँ भारतको भनौँ न पूर्वतिर पनि पश्चिमतिर पनि उत्तर पूर्वतिर हेर्नुभयो भने ठुल्ठुला पूर्वाधार र इन्डियन आर्मी त टन्नै राखेछ हैन। यो चाइनासँगको सम्बन्धले गर्दाखेरि, गलवान वारहरूले गर्दाखेरि। तर हामी कहाँ त्यो गर्नु परेको छैन नि। उसलाई पनि त धेरै कस्ट सेभ भएको छ। हामीले एउटा सुरक्षाको छाताको रूपमा, एउटा चाहिँ ब्यारियरको रूपमा हामी त बस्दैछौँ नि। नेपालले अझै सहयोग गरोस् हैन। अब भनौँ न 10 वर्षपछि 20 वर्षपछिको उसको चाहिँ एक किसिमले रणनीतिलाई पनि सहयोग गरिदियोस् भन्ने कुराहरू एउटा त पक्कै त्यसै नै हो सबभन्दा मुख्य। दोस्रो कुरो त हाम्रो मार्केट पनि एकदमै ठुलो छ बजार भारतको लागि। राजदूत शर्मासँगको अन्तर्वार्ता राति 9 बजे प्रसारण हुनेछ। अर्थ र विकास संहिता कार्यान्वयनमा आएपछि स्थानीय सरकारले बजेट सार्वजनिक गर्न थालेको 6 वर्ष भयो, तर स्थानीय तहहरूले अझै पनि आफ्नै स्रोतका भरपर्दा परिचालन गर्न सकेका छैनन्। स्थानीय तहले सार्वजनिक गर्ने बजेटको अधिकांश हिस्सा सङ्घ र प्रदेशले दिने अनुदानकै भरमा छ। साथै स्थानीय सरकारले आगामी आर्थिक वर्षको बजेट आइतबार सार्वजनिक गरे, तर अधिकांश स्थानीय सरकार आफ्नो बजेटमा सङ्घ तथा प्रदेशप्रतिकै निर्भरतामा छ। काठमाडौँ महानगरपालिकाले 25 अर्ब 54 करोडको बजेट सार्वजनिक गर्दा आन्तरिक राजस्वको हिस्सा 4 अर्ब 85 करोड मात्र राखेको छ। उसले 5 अर्ब 15 करोड त केन्द्र तथा प्रदेशकै अनुदानको भर गरेको छ। सबैभन्दा बढी राजस्व उठाउने काठमाडौँले त केन्द्रकै भर पर्दा अन्य स्थानीय तहको अवस्था झन खराब छ। भोजपुरको रामप्रसाद राई गाउँपालिकाले 48 करोड 63 लाखको बजेट ल्याएकोमा आन्तरिक स्रोतबाट जम्मा 5 करोड 32 लाख अर्थात् कुल बजेटको 10% मात्रै आन्तरिक स्रोतबाट बेहोर्ने जनाएको छ। यसले स्थानीय सरकारप्रति भन्ने देखाउँछ। जनतालाई झन्झिटो हुने, जनतालाई ट्याक्स कर थुपार्ने खालका क्रियाकलाप उहाँहरूले गर्न रुचाउनुहुन्न। त्यसभन्दा जे जति विकास निर्माणका बजेट उहाँले तय गर्नुहुन्छ माथिबाट आएका सशर्त र निशर्त भनौँ अथवा त्यस्ता बजेटहरूमै आधारित भएर उहाँले खर्च गर्न चाहनुहुन्छ। एक्चुअल खर्चमा भन्यो भने अहिले जनसहभागिता भन्छु मैले त्यसलाई, अथवा पहिला परम्पराले जनपरिचालन पनि भनेको थियो, त्यस्तो परिचालन चाहिँ अलिक कम भएको, जनताले कन्ट्रिब्युसन्स कम गरेको भेटिन्छ। केन्द्र तथा प्रदेशबाट अनुदान पाउने भएकाले स्थानीय सरकारले आन्तरिक आय बढाउनतर्फ ध्यान दिएका छैनन्। स्थानीय वस्तुमा कर लगाउँदा अलोकप्रिय हुने डर जनप्रतिनिधिमा रहँदा स्थानीय सरकार आत्मनिर्भर बन्नेतर्फ लाग्न नसकेको विज्ञ बताउँछन्। संहिताको पाटो हेर्दाखेरि काम चाहिँ वर्कलोड चाहिँ तल गएको छ कि एउटा पिरामिड खालको छ, जिम्मेवारीहरू तल गएको छ। कामलाई दामले पछ्याउनुपर्छ भन्छ होइन। दाम भनेको अब तपाईँ आन्तरिक कर राजस्व पनि भयो अनि वित्तीय हस्तान्तरण लगायत कुराहरू पनि भयो, अनुदानमा अलिक निर्भर छ मोस्टली। तपाईँले अब महानगरपालिकाको काठमाडौँ लगायत महानगरपालिकाको कुरा गर्नुहुन्छ भने उनीहरूको आन्तरिक स्रोत साधन अलिक राम्रै होला होइन। उपमहानगरपालिकासँग जानुभयो भने ठिकै होला, तर त्योभन्दा तल झर्नुभयो भने त अवस्था कमजोर छ। आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गरेका देशभरका स्थानीय तहमध्ये केहीले अनौठा योजना अगाडि सारेका छन्।
मकवानपुरको विकट पश्चिम क्षेत्रमा पर्ने राक्षीराङ गाउँपालिकाले बसाइसराई गरी आउनेलाई घर उपहार दिने योजना बनाएको छ। गाउँपालिकाले नीति कार्यक्रम र बजेटमै व्यवस्था गरेर सुगम क्षेत्रबाट बसाइ आउनेलाई प्रोत्साहित गर्न घर बनाइदिने नीति लिएको हो। गुल्मीको इस्मा गाउँपालिकाले 45 वर्ष नाघेको अविवाहित पुरुष तथा 40 वर्ष नाघेका अविवाहित महिलालाई भत्ता दिने घोषणा गरेको छ। गुल्मीकै चन्द्रकोट गाउँपालिकाले लिफ्टिङ खानेपानी आयोजनाहरूको 25% विद्युत महसुल तिरिदिने भएको छ। उता रूपन्देहीको सिद्धार्थनगर नगरपालिकाले नक्सा पास गर्दा अनिवार्य 2वटा रुख रोप्नुपर्ने प्रावधान ल्याएको छ। त्यस्तै 80 वर्ष उमेर पुगेका नागरिकलाई घरमै गएर उपचार गर्ने कार्यक्रम ल्याएको छ। दोलखाको भीमेश्वर नगरपालिकाले बाँदर हेरालु शीर्षकमा बजेट छुट्याएको छ। उता रोल्पा नगरपालिकाले आफ्नै लगानीमा हरेक वर्ष एकजनालाई MBBS डाक्टर पढाउने घोषणा गरेको छ। अब जनताको आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौं। तपाईको स्थानीय तहले ल्याएको बजेट कस्तो लाग्यो? जनताको आवाज टालटुलमुखी र एकदम वितरणमुखी। युवाहरूको लागि प्रोत्साहन गर्ने केही पनि नयाँ बजेटमा केही पनि इम्प्लिमेन्ट गरेको छैन। खेलकुदमा माने अलिकति बढाएर गर्नुपर्ने पर्याप्त चाहिँ छैन बजेट। हाम्रो गाउँमा त बजेट आएको छ तर नेताहरूले गोलमाल गरेको छन्, राम्रो काम भइरहेको छैन। केही नयाँ कार्यक्रमहरू पनि लिएर आएको छ, यो सराहनीय कुरा हो। बजेट समग्र पक्षलाई समेटेको देख्दाखेरि राम्रो लागेको छ। कृषि क्षेत्रमा चाहिँ कन्या थरे जस्तो भएको छ। स्थानीय तहले ल्याएको बजेट समग्रमा हेर्दा राम्रै छ। स्थानीय तहले ल्याएको बजेट समग्रमा त ठिकै छ। शिक्षामा बजेट आउनुपर्ने सबैभन्दा बढी शिक्षा र स्वास्थ्यलाई हेर्नुपर्ने हो, हेरेको छैन। जनताले माग गरेपछि योजना लैजानुपर्छ। जनताको मागै नभएका ठाउँ योजनाहरू परेका छन्। बाटोघाटो कुन ठाउँमा पुगेको छैन त्यसको लागि पनि चाहिँ अलिकति गहिरेर हेर्ने कुराहरू पनि छ। बेरोजगारी सम्बन्धी पनि यसमा समेटिएर राखेको छ। खेलाडी मान्छे भएर अलि चाहिँ चित्त बुझा छैन। राम्रो त लाग्यो तर महिलाको लागि अलि राम्ररी छुट्याउनु पर्छ। सुन्दामा असाध्यै राम्रो छ, यसको कार्यान्वयन पछि कसरी हुने हो भन्ने कुराको एउटा आशंका रह्यो। बजेट पहिला नै आइरहेका हुन्, अब पहिलाको जस्तो हुन्छ कि अहिले नै अब कार्यान्वयन हुन सक्छ कि सक्दैन। कल कारखाना उद्योगहरूमा जोड दिएको चाहिँ देखिन। नयाँ कार्यक्रमलाई चाहिँ खासै ध्यान दिएको चाहिँ छैन। मलखातको आपूर्ति गर्ने विषयमा यी सबै बजेटहरू मौन छन्। समग्रमा जनमुखी खालको बजेट आएको छ। अब अन्तर्राष्ट्रिय समाचार। रूसी प्रधानमन्त्री मिखाइल मिशुस्तिनले निजी सैन्य कम्पनी वाग्नर ग्रुपको असफल विद्रोह मुलुकको स्थायित्वका लागि चुनौती भएको बताएका छन्। साथै उनले देश राष्ट्रपति भ्लादिमिर पुटिनका पछाडि एकताबद्ध हुनुपर्नेमा पनि जोड दिएका छन्। वाग्नर ग्रुपका प्रमुख येभगेनी प्रिगोजिनले गत शुक्रबार घोषणा गरेको सशस्त्र विद्रोह 24 घण्टा पनि नबित्दै एकाएक अन्त्य भएको घोषणा गरेका थिए। बेलारुसका राष्ट्रपति एलेक्जेन्डर लुकासेन्कोको मध्यस्थतामा विद्रोह अन्त्य गर्ने सहमति भएको थियो। सोही सहमति अन्तर्गत राष्ट्रपति पुटिनले प्रिगोजिन वा वाग्नर सेना विरुद्ध कानुनी कारबाही नगर्ने प्रतिबद्धता जनाएको समाचारमा जनाइएको थियो। तर रुसी समाचार माध्यमहरूले भने प्रिगोजिन विरुद्धको फौजदारी आरोप अझै जीवित रहेको र उनी सङ्घीय सुरक्षा सेवा FS-बीचको अनुसन्धानको दायरामै रहेको जनाएका छन्। यसैबीच वाग्नर विद्रोहको घटनापछि पुटिनले सार्वजनिक कार्यक्रमलाई पहिलो सम्बोधन गरेको तर उक्त सम्बोधनमा वाग्नर विद्रोहबारे केही उल्लेख नगरेको जनाइएको छ। उता वाग्नर विद्रोहको घटनापछि रुसी रक्षा मन्त्री सेर्गेई शाइगु युक्रेन पुगेका छन्। उनले त्यहाँ तैनाथ रुसी सैनिकहरूसँग भेट गरेको रुसी सरकारी समाचार माध्यमले जनाएका छन्। वाग्नर प्रमुख येभगेनी प्रिगोजिनले रुसी रक्षा मन्त्री शाइगुलाई दुष्ट भन्दै बर्खास्तको माग गरेका थिए। उता रुसी सेना विरुद्ध घोषित विद्रोह फिर्ता लिँदै बेलारुस निर्वाचनमा जाने बाचा गरेका प्रिगोजिन अहिले कहाँ छन् भन्ने अज्ञात रहेको अन्तर्राष्ट्रिय समाचार माध्यमले जनाएका छन्। बेलारुसका अधिकारीहरूले प्रिगोजिन आफ्नो मुलुकमा आइपुगे नपुगेको भनेर आधिकारिक पुष्टि गर्न नसक्ने जनाएको CNN-ले उल्लेख गरेको छ। यता रुसी संसदको तल्लो सदनले वाग्नर समूहलाई नियमन गर्ने सम्बन्धी कानुन निर्माणको गृह कार्य गरिरहेको बताइएको छ। वाग्नर ग्रुपको विद्रोहलाई युक्रेन तथा केही पश्चिमा देशले राष्ट्रपति पुटिनको नेतृत्वमाथि प्रत्यक्ष चुनौती भन्दै टिप्पणी गरेका छन्। चीनले मस्कोको पक्षमा वक्तव्य दिएको छ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ।
नेपाली फुटबलको ठूलो सपना नै साफ च्याम्पियनसिप जित्नु हो, तर साफको 3 दशकको इतिहासमा नेपालले यो सपना पूरा गर्न सकेको छैन। यसपटक पनि यो लक्ष्य अधुरै बन्यो। अघिल्लो संस्करण नेपालले उपविजेता बनेर इतिहास रचेको थियो। यो संस्करणमा कठिन समूहमा परेको नेपाल एक खेल अघि नै निराश बन्यो। I'm super proud of my boys because they fight, they fight with experience and exposure team. So I'm disappointing because we are out of competition, but I'm super proud of my boys. कप्तान किरण चेम्जोङले भारतसँग पराजय बेहोरेपछि दिएको अभिव्यक्ति हो यो। आफ्ना खेलाडीले गरेको प्रदर्शनप्रति गर्व गरेको बताउँदै उनी चेन्जिङ रुम फर्किए। हारमा गर्व गर्ने अर्का पात्र हुन् नेपाली फुटबल प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनेस। उनीहरूको भनाइमा सहमत हुने हो भने तयारी बिना साफ च्याम्पियनसिप 2023 मा सहभागी भएको नेपालले कम गोल खानु गर्वको विषय हो। गेम राम्रो खेल्दा खेल्दै पनि जहिले पनि हामी चाहिँ रिजल्ट चाहिँ आइराखेको छैन। त्यो चाहिँ हाम्रो समस्या भइरहेछ। यति ठुलो चाहिँ लगानी छ भारतमा फुटबलको, हैन, धेरै चाहिँ अब त्यसै पनि हुने नै भइहाल्यो। तर हामी नेपालले पनि जे अब फिफा एफसीसँगबाट प्राप्त हुने ग्रान्डबाट जे हामीले चाहिँ व्यवस्थित गर्दैछौँ। क्लबबाट खेल्ने एउटा मेन्टालिटी छुट्टै हुन्छ, नेसनल टिमको एउटा मेन्टालिटी छुट्टै हुन्छ, हैन। त्यो एउटा इन्भाइरोमेन्टमा पनि भिड्न नसक्नु, एउटा छोटो समय पाउनु कोचले, हैन, छोटो समयमा अब धेरै कुराहरू हामीले एक्सपेक्ट गर्नु पनि उचित हुँदैन जस्तो लाग्छ। साफमा सहभागी जनाउन सुरु गरेको 28 वर्षपछि सन् 2021 मा नेपाल फाइनल पुगेको थियो। तर भारतले 3-0 ले जित निकाल्दै नेपालको सपना अधुरै बनाइदियो। त्यसअघि 1993, 1995, 1999, 2011, 2013 र 2018 मा पनि नेपाल सेमिफाइनलमा पराजित भएको थियो। नेपाल र भारत साफका सबै संस्करण खेल्ने राष्ट्र हुन्, तर भारत सर्वाधिक 9 पटक उपाधि नजिक हुँदा नेपाल उपाधि विहीन छ। अनि इन्डियन फुटबल भनेको अहिले धेरै हाइटमा पुगिसकेको छ, किनभने इन्डियामै तपाईँको आइएसएल अनि आई लिग अनि त्यसपछि इन्टरनेसनल एक्सपोजरहरू धेरै पाइरहेको छ, होइन, किन आइएसएलमा जुन प्लेयरहरू खेलिरहेको छ त्यो इन्टरनेसनल लेभलको प्लेयरहरू एकदम हाई लेभलको आएर खेलिरहेको छ। त्यो कारणले त्यो प्लेयरसँग खेल्दाखेरि चाहिँ अटोमेटिक त्यहाँको प्लेयरहरूको चाहिँ बुस्टअप भइरहेको छ कि। साफमा नेपाल नहारेको भनेकै भुटानसँग मात्र हो। अन्य टिमसँग पनि नेपालको हेड टु हेड सन्तोषजनक छैन। कमजोर तयारी, अपर्याप्त लगानी तथा सम्बन्धित पक्षको व्यवस्थाका कारण नेपालले साफ जित्न सकेको छैन। ग्रासरुट लेभलदेखिको प्लेयरहरू खोइ त अहिले छैन नि। अब हामीले लिगबाट एउटा सर्टेन टाइममा एउटा सानो लिगबाट हामीले बेस्ट प्लेयरहरू चुज गरेर टुर्नामेन्टमा लग्यो, त्यो पनि अनएक्सपिरियन्स प्लेयरहरू। अनि एउटा लिगको एक्सपिरियन्सले हामीले इन्टरनेसनल लेभलमा कम्पिट गर्न त गाह्रो हुन्छ। त्यसले गर्दाखेरि त्यो लेभलको एक्सपोजर, त्यो लेभलको भिजन सबै तयार गरेर हामी लाग्ने हो भने पक्कै साफ धेरै टाढा छैन जस्तो लाग्छ मेरो लागि। भारतले भिजन 2047 को अवधारणा लिएको छ, जसअनुसार 2048 मा विश्वकप खेल्ने भारतको लक्ष्य छ। सोही अनुसार दिन प्रतिदिन भारतको खेल र वरीयतामा सुधार आइरहेको छ। ठिक त्यस विपरीत कुनै स्पष्ट लक्ष्य बिना एन्फा र नेपाली फुटबल अघि बढेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमकुमार प्रसाई र सुरज खड्काका साथ प्रदीप लेखी, काठमाडौँ। प्रसङ्ग थियो साफ च्याम्पियनसिपको। अब बाँकी समाचार। एनभिए पुरुष तथा महिला भलिबल लिग यही असार 23 देखि 30 गतेसम्म हुने भएको छ। नेपाल भलिबल सङ्घको वार्षिक क्यालेन्डरमा रहेको प्रतियोगिताको यो 7औं संस्करण हो। नेपाल भलिबल सङ्घले नियमित आयोजना गर्दै आएको यो प्रतियोगितालाई यसपटक प्रधानमन्त्री कप एनभिए भलिबलको नाममा सञ्चालन गर्न लागि हो। प्रतियोगिताका लागि सरकारले समेत आर्थिक सहयोग गर्ने भएपछि नाम परिवर्तन गरिएको भलिबल सङ्घले जनाएको छ। यो संस्करणमा पुरुषतर्फ टिपटप, हेल्प नेपाल स्पोर्ट्स क्लब, त्रिभुवन आर्मी क्लब, एपीएफ क्लब, नेपाल पुलिस क्लब, दावली मिलन क्लब, केशवलाल स्मृति प्रतिष्ठान, गण्डकी प्रदेश भलिबल सङ्घ र सैलुङ बागढुङ्गा स्पोर्ट्स क्लब रामेछाप गरी 8 टिमको सहभागिता रहनेछ। महिलातर्फ नेपाल पुलिस, न्यू डायमन्ड स्पोर्ट्स क्लब, नेपाल एपीएफ क्लब, त्रिभुवन आर्मी क्लब, एभरेस्ट भलिबल क्लब, बुटवल र गण्डकी प्रदेश भलिबल सङ्घ गरी 6 टिमले प्रतिस्पर्धा गर्नेछन्। लिकम नकआउटका आधारमा खेलाइने प्रतियोगितामा एक टिमबाट 3 जनासम्म विदेशी खेलाडी खेलाउन पाउने व्यवस्था छ। प्रतियोगिताको विजेताले 6 लाख, दोस्रोले 3 लाख, तेस्रोले 1,50,000 र चौथोले 75,000 रुपैयाँ पुरस्कार पाउनेछन्।
खडक वारियर्सले 5औं संस्करणको सप्तरी प्रिमियर लिग क्रिकेटको उपाधि जितेको छ। कञ्चनरूप राइनोजलाई 4 विकेटले पराजित गर्दै वारियर्स तेस्रो पटक च्याम्पियन बनेको हो। बृन्देश्वरी स्कुलको क्रिकेट मैदान राजविराजमा भएको फाइनलमा वारियर्सले टस जितेर फिल्डिङ रोजेको थियो। सुरुवाती ब्याटिङ गरेको कञ्चनरूपले निर्धारित 20 ओभरमा सबै विकेट गुमाएर 145 रन बनायो। दिलीप नाथले सर्वाधिक 42 रन जोडे। नारायण जोशीले 27 रन हाने। वारियर्सका कप्तान विवेक यादवले 4 विकेट लिए। 146 रनको लक्ष्य वारियर्सले 3 बल बाँकी हुँदा 6 विकेट गुमाएर पुरा गर्दै उपाधि हात पारेको हो। आइसिसी विश्वकप छनौटमा जिम्बाब्वेले अमेरिका विरुद्ध 304 रनको कीर्तिमानी जित हात पारेको छ। जिम्बाब्वेको जित एक दिवसीय अन्तर्राष्ट्रियमा दोस्रो फराकिलो रनको जित हो। हरारे स्पोर्ट्स क्लबमा अमेरिकाले टस जितेर घरेलु टोलीलाई ब्याटिङको निम्तो दिएको थियो। कप्तान सेन विलियम्सको उत्कृष्ट ब्याटिङमा जिम्बाब्वेले कीर्तिमानी लक्ष्य प्रस्तुत गर्यो। जिम्बाब्वेले 50 ओभरमा 6 विकेट गुमाएर 408 रन बनायो। यसअघि 2009मा केन्या विरुद्ध बनाएको 351 रन जिम्बाब्वेको उच्च योगफल थियो। पहिलो विकेटका लागि इनोसेन्ट काया र जोयलट गुम्बीले 56 रनको साझेदारी गरे। इनोसेन्ट 32 रनमा आउट भए। दोस्रो विकेटका लागि गुम्बीले विलियम्ससँग 160 रनको साझेदारी निभाए। गुम्बी 78 रनमा आउट भए। सिकन्दर राजाले 27 बलमा 48 रन हाने। 49औं ओभरमा आउट भएका विलियम्सले 174 रन बनाएका थिए। 101 बल खेलेका उनले 21 चौका र 3 छक्का हिर्काएका थिए। अमेरिकाका अभिषेक प्राडकरले सर्वाधिक 3 विकेट लिए। जवाफी ब्याटिङ गरेको अमेरिका 25 ओभर 1 बलमा 104 रनमा समेटिएपछि जिम्बाब्वे कीर्तिमानी जित हात पार्न सफल भएको हो। किशोर महतोले आइसिसी विश्वकप ग्लोबल छनौट अन्तर्गत प्लेअफका 2 खेल खेल्ने भएका छन्। तीव्र गतिका बलर सोमपाल कामी चोटका कारण बाहिरिएपछि किशोरलाई टिममा बोलाइएको हो। एक दिवसीय विश्वकप छनौट अन्तर्गत सोमपालले 3 खेल गुमाएका थिए। पहिलो खेलमा जिम्बाब्वेसँग खेल्दा सोमपाल घाइते भएका थिए। त्यसपछिका 3 खेलमा ललित राजवंशीले सोमपालको स्थान लिए। अब प्लेअफका 2 खेलका लागि अन्तिम 15 सदस्यीय टिममा सोमपालको स्थानमा किशोर रहने क्यानले जनाएको छ। किशोर हाल टिमसँगै जिम्बाब्वेमा छन्। किशोर तीव्र गतिका बलर हुन्। नेपाल सुपर 6 पुग्न वञ्चित हुँदै प्रतियोगिताबाट बाहिरिसकेको छ। तर प्रतियोगिताबाट बाहिरिने 4 टिमले 7औं देखि 10औं स्थानका लागि खेल्ने प्लेअफमा नेपाल सहभागी हुनेछ। 30 जुनदेखि प्लेअफका खेल हुनेछन्। खेलको समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।